पहिरोका कारण एम्बुलेन्स भित्रै ज्यान गुमाएकाको शव गनाउन थालेको छ। सिन्धुलीबाट बिरामी बोकेर काठमाडौँतर्फ आउँदै गरेको पाँचवटा एम्बुलेन्स मध्ये दुईवटा एम्बुलेन्सका बिरामीको मृत्यु भएको छ भने अन्य दुईवटा एम्बुलेन्सका बिरामीहरूको अवस्था समेत नाजुक बन्दै गएको बताइएको छ। मृत्यु हुनेमा सिन्धुलीका 95 वर्षीय टिका कुमारी भुजेल र महोत्तरीका 45 वर्षीय मानबहादुर सिंजाली रहेका छन्। यस्तै धादिङको झ्याप्ले खोलामा पहिरोका कारण हायस गाडी र बसभित्र च्यापिएकाको आजै मात्र 21 वटा शव निकालिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको संयुक्त टोलीले अहिले पनि उद्धार कार्य जारी राखेको छ। 26 वटा शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल ल्याइएको छ। पछिल्लो दुई दिन यताको अविरल वर्षाका कारण यातायातको अवस्था नाजुक बनेको छ। एक ठाउँबाट अर्को ठाउँ आउत जाउत गर्न समेत कठिनाई भएका कारण उद्धारमा समेत समस्या परेको छ। अहिलेसम्म आएको मृत्यु हुनेको डाटा बढ्ने र बेपत्ताको संख्या समेत बढ्दै जान सक्ने अनुमान गरिएको छ। दशैंको मुखमा भएको विध्वंसकारी बाढी पहिरोले देशैभरका जनतालाई चिन्तित बनाएको छ। दशैंको मुखमा आएको यो विनाशकारी बाढीले कतिपयलाई शोकमा पुर्याएको छ भने कतिपय निराश अवस्थामा देखिएका छन्। यति बेला उद्धारका लागि यातायातका साधन प्रयोग गर्न कठिनाई भएपछि थोरै भए पनि हेलिकप्टरको समेत प्रयोग गरिएको छ। उद्धार गर्न अझै केही दिन लाग्ने अनुमान गर्न सकिन्छ। फलस्वरूप बाढीले भत्काएका सडक र पुलको व्यवस्थापन गर्ने कुरा तत्कालै गर्न असम्भव जस्तै देखिएको छ। के आम नेपालीले आउँदै गरेको महान चाड दशैं आआफ्ना गाउँघरमा गएर मनाउन पाउलान् त?